لا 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 अत्यन्त उत्साही मैले पाए खासगरी नेकपा एमाले प्रति जनताको समर्थन अत्यन्त उत्साहजनक छ हामीले हाम्रो निर्वाचन क्षेत्र काठमाडौँ निर्वाचन क्षेत्र 5 मा यो जनताको प्रतिक्रिया हामीले पाएका छौं र अब त्यो उत्साह मतदान प्रक्रियामा पनि प्रकट हुन्छ भन्ने मेरो विश्वास छ सर हजुरको चाहिँ यो कति हो मतदान हो यो कति हो मतदान म उमेर पुगेपछि मतदान गर्न थालेको
त्यसकारणले अब कति हुँ भन्ने कुरा त्यसमा आएन कि जहिलेदेखि बालिग भएर मतदान गर्ने अधिकार प्राप्त हो त्यसबेलादेखि मतदान गर्दैछु सर हजुर एज अ भोटरको रूपमा चाहिँ भोट हालिरहँदाखेरि कस्तो महसुस गर्नुभयो त्यो उत्साह कस्तो मेरो लागि मैले पटक पटक यो मतदान गरेको छु त्यसकारणले यो जनताको अधिकारलाई मेटरलाइज गर्ने त्यसलाई कार्यरूप दिने त्यसलाई व्यवहारमा उतार्नको लागि आफ्ना प्रतिनिधि छनौट गर्ने एउटा राम्रो अवसर हो मैले त्यसलाई यस रूपमै दिन्छु सर यसपालि अब स्वतन्त्रहरू पनि एकदमै धेरै सङ्ख्यामा उठ्नु भएको छ हजुर के भन्न चाहनुहुन्छ यसमा चाहिँ होइन अब संविधानले गरेको प्रबन्ध अनुसार कोही पनि नेपाली बालिग आफ्नो जनताको अभिमत प्राप्त गर्ने कोसिस गर्न सक्छन् उम्मेदवार हुन सक्छन् जनताको विश्वास प्राप्त गर्ने प्रयत्न हुनसक्छ यसलाई म त सकारात्मक रूपमा लिन्छु जनताको विश्वासको मत जितेर कोही पनि म जनताको प्रतिनिधि हुन सक्छु भन्ने विश्वास राख्न सक्छन् यसलाई अन्यथा टिप्पणी गर्न आवश्यक छैन हजुर सर हजुर निर्वाचित भइसकेपछि चाहिँ के गर्ने योजना बनाउनु भएको छ मैले मेरा प्रतिबद्धताहरू सार्वजनिक गरेको छु ती प्रतिबद्धताहरू 28 प्रतिबद्धता यो निर्वाचन क्षेत्रका लागि छन् तर पार्टी केन्द्रले जारी गरेको घोषणा पत्र अनुरूप म ती नीतिलाई ती कार्यक्रमलाई ती योजनालाई कार्यान्वयन गर्न पनि लाग्छु र मेरो निर्वाचन क्षेत्रसित सम्बन्धित भएर व्यक्त गरिएका प्रतिबद्धतालाई कार्यान्वयन गर्ने कुरामा पनि म लाग्नेछु थ्याङ्क यू सर जस्तो यो जुन अब निर्वाचन लामो समयको कुराइपछि पर्खाइपछि आज मतदान पनि भइरहेको छ यो निर्वाचनको मत परिणामप्रति चाहिँ कतिको उत्साहित हुनुहुन्छ परिणाम त नेकपा एमालेको पक्षमा आउँछ यसप्रति म विश्वस्त छु यतापट्टि पार हजुरले मतदान गरिसक्नु भयो हुन्छ बाटोमा भिड गर्ने कामै छैन
सरको नाम के भरि र पत्रीनाथ गहिरे यो के भन्छ तपाईको पद पनि भन्नु पद अब कार्यालयको सन्दर्भमा भन्दा अहिले नयाँ कानूनले चाहिँ कारागार प्रशासक भन्छ अब यहाँ निर्वाचनको सन्दर्भमा मतदान अधिकृत ए ए ए अधिकृत पनि तपाई नै हुन्छ ए सर भन्दिनुस् यो कारागार कार्यालय नक्खु मा अस्थायी मतदान केन्द्र निर्धारण गरिएको थियो खास गरेर यसमा रहेका कैदीबन्दीहरूको लागि यो मतदान केन्द्र तयार गरिएको हो र अहिले यस कारागारमा 1400 प्लस कैदीबन्दीहरू छन् त्यसमध्ये मतदाता नावलीमा नाम भएका कैदीबन्दीहरूलाई चाहिँ यस निर्वाचनमा सहभागी गराउन सकिएको छ जसमध्ये 51 जना कैदीबन्दीहरूले चाहिँ मतदान गरेका छन् साथसाथै यो मतदान कार्यमा संलग्न हुने कर्मचारी सुरक्षाकर्मीहरूलाई पनि यही केन्द्रमा मतदान गर्ने व्यवस्था मिलाइएको छ